सर्वमंगलम मंगले सर्वार्थ साधिके शरणेकं त्र्यंबकं गौरी नारायणं नमस्तुते। शुभ प्रभात, नमस्कार। दर्शकबिन, ज्योतिष दर्शन कार्यक्रमको पर्खाइमा बस्नुभएका स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दर्शकवृन्दहरुमा यो टेलिभिजन ज्योतिष दर्शन कार्यक्रम हार्दिक स्वागत गर्दछ। ज्योतिष दर्शन कार्यक्रम हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो टेलिभिजनबाट प्रसारण हुने गर्दछ। तपाईहरु पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर, सन्तान हानि, नोक्सानी, व्यापार व्यवसाय, जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने सम्पर्क राख्न सक्नुहुन्छ, जहाँको फोन नम्बर 0144878741 हो टेलिभिजन स्टुडियो बिहान 6 बजेदेखि 7 बजेसम्म। यस्तै सम्बन्धित गुरुसँग भिजिट गर्न चाहनुहुन्छ, आफ्ना दिन, दशा, ग्रह, नक्षत्र, कर्ण, वेदहरूको बारेमा जानकारी लिन चाहनुहुन्छ भने न्यू पशुपति ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र, जोरपाटी, चाबेल चौकबाट नजिकै सम्बन्धित गुरुको फोन नम्बर 9861 63 536 मा सम्पर्क राख्न सक्नुहुनेछ। 5 नम्बर, 6 नम्बर, 7 नम्बरका दर्शकवृन्दहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र ब्रेनगर सुर्खेत सम्बन्धित गुरुको फोन नम्बर 98 36 650 मा सम्पर्क राख्न सक्नुहुनेछ। हाम्रा आदरणीय दर्शकवृन्दहरूको जीवनमा भइरहेका विभिन्न गतिविधि, घटनाक्रम तथा भविष्यको बारेमा जानकारी दिने उद्देश्यले यो कार्यक्रम सञ्चालन गरिएको हो। दर्शकवृन्द, अब सुरु गरौँ आजको ज्योतिष दर्शन कार्यक्रम। आज 2079 साल 4 महिना 13 गते शुक्रबार परेको छ। आज शुक्र ग्रहको बार, शुक्रबार पनि भन्ने गरिन्छ। यस्तै शुक्र ग्रहको जन्म नवमीमा भएको हो। शुक्र ग्रह सौन्दर्य, स्त्री सुख, काव्य कला, प्रमोद, काम कीडा, शुक्र राम्रो छ, शुभ छ र तपाईहरुको चिनाको कुण्डलीमा शुभ ग्रह उच्च छ, सोगिरी छ भने शुभ ग्रहले सेवा सुविधा, सुख समृद्ध दिने गर्छ। यस्तै यो चाहिँ दिनको र उज्यालो हुने बिहान र बेलुकाको मर्निङ र स्टार ग्रह पनि भनिन्छ। मर्निङ इभिनिङ स्टार ग्रह पनि भनिन्छ यसलाई तपाईहरु साइन्समा। र यो बिहान उदाउने गर्छ, हरेक समयमा बिहान उदाउने गर्छ, यो दिनभरि देखिन्छ। र यो आकाशमा पृथ्वीबाट र ब्रह्माण्ड सूर्य ग्रहबाट 6औं स्थानमा पर्छ यो शुक्र ग्रह। त्यसो भएको हुनाले शुक्र ग्रह उच्च, शुक्र ग्रह नीचो, शुक्र ग्रह नीचो घरमा छ भने तपाईलाई पिसाब सम्बन्धी, मूत्ररोग सम्बन्धी, मृगौला सम्बन्धी, युरिएसिस सम्बन्धी समस्या आउँछ। माया प्रेममा अवरोध सिर्जना गर्छ। सेवा सुविधा, राज्यले दिनुपर्ने सेवा सुविधाबाट बन्देज पारिदिन्छ। त्यसै भएर शुक्र ग्रह उच्चो नीचो पनि छ, शुक्र ग्रह सोगिरी पनि छ। शुक्र ग्रह एउटा राशिमा उच्चो, एउटा राशिमा नीचो, दुईवटा राशिमा सोगिरी र दुईवटा राशिमा मजबुत बलवान र 5वटा राशिमा कमजोर पनि हुन्छ। शुक्र ग्रहको शत्रु ग्रह भनेको सूर्य र चन्द्रमा हो। त्यसो भएर मैले तपाईहरुलाई भन्छु, सूर्य ग्रहसँग शुक्र मिल्या छ है, तपाईको पितासँग वैचारिक द्वन्द्व, पिताको स्वास्थ्यमा समस्या आउँछ भनिएको हुन्छ। यस्तै मित्र ग्रह भनेको बुध, शनि र राहु शुक्र ग्रहका मित्र ग्रह हो। मित्र हुन् तर चाहिँ के छ त भन्दा राहु र शुक्र एकै ठाउँ बस्यो भने अमात्य उच्च, अरबौं खरबौं धन सम्पत्ति हर्काले खाइदिन्छ। समभाव पनि छ, बुध र बृहस्पति समभाव छ, उस्तै शुक्र ग्रहले जस्तो फल दिन्छ बृहस्पति र बुधले उस्तै फल दिन्छ। यस्तै तपाईहरुको चिनाको कुण्डलीमा 27 डिग्रीको शुक्र ग्रह बसेको छ भने, बनाएर बस्यो भने पिसाब सम्बन्धी, युरिएसिस सम्बन्धी, मूत्र रोग सम्बन्धी समस्या ल्याउँछ शुक्र ग्रहले। त्यसो भएर यो चम्किलो पिण्ड हो एउटा। यो सूर्यलाई परिक्रमा गर्न आकाशमा 224 दिन लाग्छ शुक्र ग्रहले। र सूर्यबाट यो 6औं स्थान पर्छ। यो 10 करोड 82 लाख किलोमिटर टाढा छ सूर्य ग्रहबाट। र सूर्यको व्यास परिक्रमा गर्न यसलाई 224 दिन लाग्ने गर्दछ। त्यसो भएर तपाईहरुको चिनाको कुण्डलीमा शुक्र ग्रहले शुभ र अशुभ फल दिन्छ। शुक्र ग्रह लग्न स्थान बसे के हुन्छ? द्वितीयमा, तृतीयमा, चौथो, पाँचौं, छैटौं, सातौं, आठौं, नौं, 10औं, 11औं, 12औं मा। तपाईको चिनाको कुण्डली त 12वटा कोठा हुन्छ। पहिलोमा बसेपछि के फल दिन्छ? दोस्रोमा त्यस्तै शुक्र ग्रह चाहिँ 1 देखि 12औं सँग बस्दै गयो भने के हुन्छ? र यो चाहिँ के छ त भन्दाखेरि शुक्र ग्रहले दक्षिण पूर्वको बीच नैऋत्य आग्नेय कोण, राहु, केतु र शनिले त्यही दिशा हेर्ने गर्छ। यसलाई पद चाहिँ मन्त्री, सहायक मन्त्री र सहायक प्रमुख
कुनै चाहिँ जिल्लाको सहायक प्रमुख हुन्छ भने त्यो पदले सुशोभित गरिएको छ शुक्र ग्रहलाई। यो सेतो हुन्छ ग्रहको रङ, जल तत्त्व हो, वर्षा गराउँछ। जब सूर्यको नजिक हुन्छ वर्षा हुँदै जान्छ र खेतीबाली, हरियाली, नयाँ वस्त्र प्राप्ति, सुख, शौखिन, आनन्दित, कहिल्यै नआत्तिने सन्तोष, भद्र नरम शरीर, हातखुट्टाहरू मिठो बोली, हातखुट्टाहरू नरम, कपालहरू नरम, बोलीमा मायालु, दयालु, परोपकारी, शान्त, सुशील, गोरो वर्ण भएको मानिस शुक्र ग्रह राम्रो हुन्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुनुहुन्छ उहाँलाई स्वागत। हेलो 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 हेलो, नमस्ते गुरु। नमस्ते, भन्नुहोस् कहाँदेखि होला? कास्की पोखरादेखि। टेलिभिजनको साउन्ड सानो गर्नुहोस्। भन्नुहोस् जन्म साल महिना गते। जन्म 2045 साल 4 महिना। हजुर 8 गते। 8 गते। समय भन्नुहोस्। समय दिउँसो बेलुका पखको 4 बजेतिर। 4 बजेतिर। जन्म जिल्ला? कालीकोट। जन्म जिल्ला कालीकोट। ल ठिक छ, 2045 साल 4 महिना 8 गते बेलुका 4 बजेतिर जन्म जिल्ला कालीकोट भन्नुभएको छ होइन? हजुर। ल ठिक छ, हेरौँ के अरे गुरुले राखेका नाम, राशि, नक्षत्र के छन्, तपाईँको अवस्था व्यवस्था, अनि तपाईँ के बारको जन्म हो, के राशि हेर्नुहुन्छ? शनिबारको जन्म। शनिबारको जन्म। तुला राशि हेर्नुहुन्छ? तुला राशि। हजुर। तपाईँले भाग्यस्थानमा सूर्य बुध बुधातिथि योग छ, सरकारी जागिर दिइरहेछ। सरकारी जागिर दिन्छ, निकै समस्या ल्याउनु पर्छ, सङ्घर्ष गर्नुपर्छ भन्छ। सरकारी जागिर दिइरहेछ, के गर्नुभएको छ? जागिर सरकारी त होइन, त्यस्तै त्यस्तै अब सङ्घ संस्थातिर अलि दुःखदायी तरिकाले गरिरहेको गर्न त। अनि तपाईँको जन्मदिने मातापिताले 2 बिहा गर्नु, मातापिताको स्वास्थ्यमा समस्या आउनु, चौथो स्थानमा राहु, 10औँ स्थानमा केतु भनेर भन्छ, के गर्नुभएको छ? यो टेलिभिजन हेर्दै गर्नु, सरी टेलिफोनबाट छुट्टिन्छु। हस्त, धन्यवाद। उहाँले भन्नुहुन्छ 2045 साल 4 महिना 8 गते शनिबार परेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। विशाखा नक्षत्र दोस्रो चरण तुबाट नाम उठेको छ। राशिमा तुला राशि छ। तुला राशि हेर्ने, विशाखा नक्षत्र पर्या रहेछ, केटालाई के हानि नोक्सानी। वृश्चिक लग्नबाट सुरु छ। लग्नको मालिक पञ्चम स्थान बसेछ। लग्नको मालिक पञ्चम स्थान बसेपछि सन्तानमा, सरकारी जागिरमा समस्या आउँछ, राजा समानकै बनाउनलाई। दोस्रो स्थानमा शनि छ, विदेशी डलर कमाउँछ भनिएको छ। प्रोजेक्ट सङ्घ संस्थामा जागिर गर्नुहुन्छ तपाईँ। दोस्रो स्थानको शनि पैतृक सम्पत्ति हानि नोक्सानी गर्छ, दाँत मुख नमिलेको बनाउँछ, केही चिज खाने आदत पनि बनाउँछ भनिएको छ, सचेत रहनुहोला। तेस्रो स्थानमा कुनै गर्छ छैन। चौथो स्थानमा राहु, 10औँ स्थान केतु, सुख बलिदान हुन दिँदै। चौथो स्थान केतु, 10औँ स्थानको राहुले विदेश गएर बसे विदेशी नागरिक हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ। 8 या 12 भन्दा मात्र पढ्न दिँदैन, मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनिएको छ। चौथो स्थान केतु, 10औँ स्थानको राहु, मातापिताको कन्यादान दिने, सासू ससुराको कुनै सर्जरी अपरेसन हुनु, अब नहुनु, केही समस्या ल्याउँछ भनिएको छ। त्यो आफै बुझ्नु होला समस्या भनेको के हो। चौथो स्थानको राहु, 10औँ स्थान केतुले यस्ताको हातमा धन पैसा पनि टिक्दैन भनिएको छ। यस्ताको धन पैसा भविष्यमा डाक्टरले नै खान्छ भनिएको छ। चौथो स्थानको राहुको 18,000, केतुको 18,000 शान्ति स्वस्ति गरेर राहुको गोमेत केतुको क्याट साइडु दायाँ बायाँ औँलामा धारण गर्नुहोस्, धन पैसा टिक्छ। पञ्चम स्थान मङ्गल छ। पञ्चम स्थानको मङ्गलले अल्प सन्तति सन्तानमा समस्या दिन्छ भनिएको छ। तर भाग्यस्थानमा सूर्य र बुधातिथि योग भएको हुनाले भाग्य चाहिँ दिन्छ। छैटौँमा कुनै गरेको छैन। सप्तम स्थान बृहस्पति छ। सप्तम स्थानको बृहस्पति र शुक्रले राजयोग भङ्ग भएको छ। सरकारी जागिरमा समस्या आउँछ। मैले तपाईँलाई भन्ने जागिर चाहिँ दिइरहेछ, जागिरमा निकै समस्या सङ्घर्ष गर्नुपर्छ भनिरहेको छु। सप्तम स्थानको बृहस्पति र शुक्रले राजयोग भङ्ग हुन्छ, पति पत्नीबीच सम्बन्ध राम्रो हुन दिँदैन। आफू नेपाल, श्रीमती विदेश, आफू विदेश, श्रीमती नेपाल, राजयोग भङ्ग हुन्छ। त्यसो भएर 2-3 विवाह पनि गर्न सकिन्छ भनिएको छ, सचेत रहनुहोला। सप्तम स्थानको बृहस्पति र शुक्रले श्रीमतीसँग सँगै बस्न दिँदैन। अष्टम स्थानमा कुनै गरेको छैन। भाग्यस्थानमा सूर्य र बुध छ। भाग्यस्थानको सूर्य र बुधले बुधातिथि योग हुनुहुन्छ, सरकारी जागिर दिन्छ, उच्च अधिकारी बनाउँछ। चौथो स्थानको राहु, 10औँ स्थानको केतुले उच्च अधिकारी हुन दिएन। भाग्यस्थानको सूर्य र बुधले शुभसम्म लास्टै परे घर फर्किने बेलासम्म मिहिनेत गरेर जागिर खारहेछ भने, थाई जागिर भने शाखा अधिकृतसम्म, त्यहाँभन्दा मात्र बढ्न दिँदैन। भाग्यस्थानको सूर्य र बुधले बुधातिथि योग बनाउँछ, 4वटासम्म अवसर गुमाउँछ यस्ता मान्छेले भनिएको छ। सरकारी जागिरमा गएर फालिनुभयो कि लोकसेवा दिएर वैकल्पिकमा रह्यो कि इन्टरभ्यूमा फालिनुभयो, भाग्यस्थानको सूर्य र बुधले 4वटासम्म अवसर गुमाउँछन् यस्ता मान्छेले भनिएको छ। त्यो आफूले विचार्नु। 10औँ स्थान केतु छ। 10औँ स्थानको केतुले कीर्तिहरू राख्छ, कोइला जन्य व्यापार, विद्युत प्राविधिकरणको राम्रो हुन्छ भनिएको छ, इलेक्ट्रोनिक कामबाट। 11मा कुनै गरेको छैन। 12औँ स्थानमा चन्द्रमा छ। 12औँ स्थानको चन्द्रमाले देउरे आँखामा समस्या आउँछ,
भनिएको छ। देउरे आँखामाथि कोठी हुनु, देउरे आँखामाथि सानो चोटपटक लाउनु, देउरे आँखा समस्या आउनु भनिएको छ। केही चिजवस्तुले घोचेर, केही सिमेन्टी बालुवा केही परेर भनिएको छ। 12औं स्थानको चन्द्रमाको दायाँमा कुनै पनि ग्रह छैन, केन्द्रिक योग छ। केन्द्रिक योगले जति नै भए नि हातमा धन पैसा टिक्दैन भनिएको छ। पिताको माताको स्वास्थ्यमा पनि समस्या आउँछ। 12औं स्थानको चन्द्रमा केन्द्रिक योगको विधि गर्नुहोस्। अब केन्द्रिक योगको विधि के त भन्दाखेरिमा चाँदीको लकेट बनाउने, त्यसमै मोती हालेर धारण गर्ने, महालक्ष्मीलाई मान्ने, इन्द्रस्तुलको चाँदीको फोटा बनाएर घरको ढोकामाथि राखेर सधैँ औँसी पूर्णिमा सेतो पदार्थले पूजा गर्ने। आमा हुनुहुन्छ भने आमाको खुट्टामा ढौ गर्ने, आमाले पनि नाम दाम इज्जत प्रतिष्ठा कमाए बाबु भनेर ढाप लगाउने भनेको छ। त्यही नै सौभाग्य हुन्छ। यो केन्द्रिक योगको विधि त्यही नै हो। यो केन्द्रिक योगको विधि गर्नुहोस्। अलिकति सन्तानले सुख दिँदैन भनिएको छ, त्यो आफै अध्ययन गर्नुहोला। अब तपाईँको सन्तान नभएर सुख दिने हो कि भएर चाहिँ नमानेर त सुख दिने हो कि सन्तान भएर टाढा टाढा हुने हो, सन्तान भएर केही समस्या आउने हो, त्यो आफैले विचार गर्नु। पञ्चम स्थानको मङ्गलले सन्तानले सुख दिँदैन भनिएको छ, त्यो आफूले अध्ययन गर्नु। राम्रोसँग यी ग्रहका शान्ति सुस्ति गर्नुभएको भने सुख पनि दिन्छ। अब उच्च अधिकारी भन्ने हो, उच्च अधिकारी दिनु भएन, भाग्यस्थानमा सूर्य बुध बुधातिथि योग पऱ्यो, राजयोग पऱ्यो, राजा समानको बन्न सक्नु भएन, अधिकृत बन्न सक्नु भएन भने छोरा चाहिँ देला। कुरो चाहिँ त्यही हो। अब तपाईँले भन्नुभयो 2045 साल, 45 सालले अहिले अब तपाईँ 33-34 वर्षतिर हुँदै हुनुहुन्छ। 33-34 वर्षमा तपाईँलाई ग्रह के चल्दैछ र तपाईँको अवस्था व्यवस्था र परिस्थिति के छ र तपाईँको मनोभाव के छ। 43 वर्षमा मङ्गल ग्रह चलेछ भनेपछि अब तपाईँ 45 सालको समय ठिक छैन। मङ्गल ग्रह चलेपछि घरबाट टाढा राख्छ भनिएको छ। त्यसो भएको हुनाले सङ्कटा ग्रह चल्या रहेछ। अब तपाईँ त 33 वर्षको हुनुभयो। 25 वर्षदेखि 33 वर्षमा राहु बाउ खाउ गृह त्यागम सर्पवासम कुलत शोधन, घर छोडेर टाढा रहनुपर्छ, जागिरमा समस्या आउँछ, छोडिदिउँ जस्तो लाग्छ, कुरै कानी मिल्दैन, टाढा टाढा तनाव टेन्सन, विदेश जाउँ जस्तो लाग्छ भनिएको छ। 25 वर्षदेखि 33 वर्षमा राहु ग्रह चलेको हुनाले चौथो स्थानको राहु, 10औं स्थानको पिता स्थान माता स्थानको राहु केतु ग्रह चलेको हुनाले जन्म दिने माता पिता, कन्यादान दिने सासू ससुर, हजुरबा हजुरआमा, अङ्कल कसैलाई बिताइयो कि। चौथो स्थान सुख स्थानको सुख बलिदान हुन राहु नै चलिरहेछ। त्यो विचार गर्नु होला। तपाईँको 33 वर्षमा परिस्थिति ठिक छैन, अब सिद्धिन लारहेछ ग्रह, त्यो अध्ययन गर्नु होला। हामीले तपाईँहरूलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। मानिसको जीवन सफलदायी र कस्तो सफल असफल नहुने के हुन्छ। त्यसो भएर मानिसहरूले के हुन्छ भन्दाखेरि बुद्धि विवेक र सहीसँग नियमसँग मानिस चल्न सकेन भने के हुन्छ नि दुःखदायी जीवन बिताउनै पर्छ। अब बेलैमा बुझेको भए 25 वर्षभित्र सुब्बामा नाम निकालिसक्नु पर्ने हो तपाईँले। भाग्यस्थानको सूर्य र बुधले, चौथो स्थानको राहु, 10औं स्थानको केतुले त सुख बलिदान हुन दिँदैन। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, मलाई स्वागत है। हेलो हजुर, नमस्कार गुरु। नमस्कार हजुर, भन्नुहोस् कहाँदेखि होला? म काठमाडौँबाट। काठमाडौँबाट भन्नुहोस्, कसको बारेमा? छोराको जन्म साल महिना कति बताउनुहोस्? 53 साल। हजुर, साउन 24 गते। 4 महिना 24 गते, समय भन्नुहोस्? बिहान 8:11 8:11 जन्म जिल्ला काठमाडौँ। जन्म जिल्ला काठमाडौँ। 2053 साल भन्नुभएको छ होइन? हजुर, बिहीबार। ठिक छ, बार चाहिँदैन, तपाईँको सबै यहाँ आइहाल्छ। अनि तपाईँको बिहीबारको जन्म वृष राशि, रोहिणी नक्षत्र, चन्द्रमाको नक्षत्र वृष राशि, बबा बीबाट आई उबाट केबाट हो नाम गुरुले राखेको? वामदेव भनेको छ। वामदेव। अनि तपाईँको छोराले साइन्स र इन्जिनियर पढ्नुपर्छ, के पढाउनु भएको छ? इन्जिनियरिङ। उच्च अधिकारी हुन्छ, तर लग्न स्थानमा बुध रहेछ, अलि ढिला सुस्ती रहेछ। दोस्रो स्थानमा राहु, दाँत मुख नमिलेको छ कि हातखुट्टा शिरमा चोटपटक लाग्छ? एक्सिडेन्ट परेको छ। त्यही हो, चोटपटक लाग्छ, एक्सिडेन्ट, हार्ट क्यारेक फ्र्याक्चर हुने, शिरमा चोट लाग्ने योग परिरहेको छ। ठिक छ, यो टेलिभिजन हेर्दै गर्नुहोस्। अलि टेलिफोनबाट छुट्टिन्छ। हस्, धन्यवाद। उहाँले भन्नुभएको छ 2053 साल 4 महिना 24 गते बिहीबार परेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। रोहिणी नक्षत्र पहिलो चरण ओबाट नाम उठेको छ। राशिमा वृष राशि छ। वृष राशि हेर्नु होला। त्यहाँको गुरुले अ आ ईबाट उबाट बबा बीबाट राख्नु होला, त्यो केही फरक पर्दैन। लग्न स्थानमा बुध छ। लग्न स्थानको बुधले विद्वान बनाउँछ, ज्ञानी बनाउँछ, ध्यानी बनाउँछ, अलि ढिला सुस्ती बनाउँछ। तपाईँको छोराको सरकारी जागिर हुन ढिलो हुने हो कि विवाह ढिलो हुने हो कि विदेश जान ढिलो हुने हो कि सुखी सम्पन्न बन्न ढिलो हुने हो, त्यो आफै विचार गर्नु होला। लग्न स्थानमा बुध छ। लग्न स्थानको बुधले ढिला सुस्ती बनाउँछ। दोस्रो स्थानमा राहु छ। दोस्रो स्थानको राहुले चोटपटक भए दुर्घटना बनाउँछ, हातखुट्टा शिरमा चोटपटक लाग्छ भनिएको छ। दोस्रो स्थानको राहु कन्या राशिमा बसेछ, प्रचुर मात्रामा धन दिन्छ। यस्ता मान्छेले भविष्यमा गएर केही सेवन पनि गर्छन् भनिएको छ, सचेत रहन भन्नु होला।
कुनै साथीभाइले जबरजस्ती खुवाइदिन्छन् केही पेय पदार्थ, लागु पदार्थ, दुर्व्यसनी पदार्थ भनिएको छ। दोस्रो स्थानको राहुले पैतृक सम्पत्ति हानि नक्सानी पर्छ। इन्जिनियर पढाउँदा खर्च त भयो होला, त्यही हो। तेस्रोमा कुनै गरेको छैन, चौथोमा छैन, पञ्चम स्थानमा बृहस्पति छ। पञ्चम स्थानको बृहस्पतिले साइन्स सम्बन्धी, मेडिकल सम्बन्धी, इन्जिनियर सम्बन्धी बनाउँछ भनिएको छ। छैटौँमा कुनै गरेको छैन, सप्तममा छैन, अष्टम स्थानमा केतु र शनि प्रेत्योग छ। प्रेत्योगले बनिसकेको काम बिग्रिन्छ। अष्टम स्थानको शनिले शतायु, यस्ता मान्छेको 100 वर्षको आयु हुन्छ भनिएको छ। केतु र शनि प्रेत्योग, प्रेत्योगले के छ, अब लोकसेवा दिएर वैकल्पमा नाम रहने हो कि विवाह गर्न लागेको बनिसकेका काम बिग्रिने हो कि विदेश गएर भिसा आइसक्यो डिपेन्डेन्टमा, विदेश अमेरिका अस्ट्रेलिया भिसा आएपछि म जान्न भन्ने हो, त आफै विचार गर्नु होला। केतु र शनि प्रेत्योगले बनिसकेको काम बिग्रिन्छ। केतु र शनि प्रेत्योगको शान्ति गर्नुहोस्। तपाईँका छर्लाङ्सी काला सर्प एक प्रयास। बृहस्पति ग्रह मात्रै छ, आफ्नो छोराको चिना आफै हेर्नुहोस्। दोस्रो स्थानमा राहु, अष्टम स्थान केतु। दोस्रो स्थानको राहु, अष्टम स्थान केतुले चोट पटक भए बनाउँछ, विभिन्न समयमा दुर्घटना भइरहन्छ भनिएको छ। काल सर्प एक 9वटै ग्रहको शान्ति गर्नुहोस्। 9औं स्थानमा कुनै गरेको छैन, 10औं स्थानमा चन्द्रमा छ। 10औं स्थानको चन्द्रमाले भेटनेरी, जेटिए, कृषिबाट फाइदा गर्छ भनिएको छ। 11औं स्थानमा मङ्गल र शुक्र छ। 11औं स्थानको मङ्गलले भूमि, भवन, इन्जिनियरबाट फाइदा गर्छ भनिएको छ। 11औं स्थानको शुक्रले डक्टर पनि हुन्छन् यस्ता मान्छे भनिएको छ। शुक्र र मङ्गल लक्ष्मी योग छ, यस्ता मान्छे महँगो गाडी चढेर पनि हिँड्छन् भनिएको छ। 12औं स्थानमा सूर्य छ। 12औं स्थानको सूर्यले जेठी केटी इन्टरकास्ट विवाह गर्नु भनिएको छ। 12औं स्थानको सूर्यले आँखामा चस्मा पनि लाउनुपर्छ भनिएको छ। भविष्यमा के हुन्छ, भएको छैन, त्यो विचार गर्नु। 12औं स्थानको सूर्य कर्कट राशिमा छ, सरकारी जागिर दिन्छ। 12औं स्थानको सूर्यले विदेशै लैजान्छ। जागिर खाने कि विदेश पठाउने, त्यो आफ्नो कर्मको खेल। अब तपाईँले भन्नु 2053 साल, अब अहिले तपाईँका छोरा 25-26 वर्षतिर हुँदैछन्। अहिले तपाईँको छोरालाई के गरेर चलेको छ र तपाईँको छोराको परिस्थिति, अवस्था, व्यवस्था के छ? 25 वर्षदेखि 30 वर्षमा भद्रिका गरेर चल, अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ। लोकसेवा लडो, लोकसेवामा जागिरमा नाम निक्लिन्छ, शाखा अधिकृत हुन्छ। विवाह गर्नु, घर बनाउनु, जग्गा किन्नु, मातापिताले जागिर खानुभएको छ भने मातापिताको प्रमोसन हुनु, टाढा जागिर खाछ भने, टाढा छ भने नजिक सरुवा पाइप मिलाएर आउनु भनिएको छ। 25 वर्षदेखि 30 वर्षमा भद्रिका गरेर चलेको छ। लग्नेको बुध चलेको हुनाले अभद्रम भद्रिका हुनै नसक्ने कार्य हुन्छ भनिएको छ। त्यो आफैले अध्ययन गर्नु। राम्रो गरेर चलिरहेछ अहिले। तपाईँको छोरो 18 वर्षदेखि 24 वर्ष 25 वर्षभित्र एक्सिडेन्ट भइसक्यो, मङ्गल गरेर चलेको थियो। त्यतिखेर भयो कि अब चाहिँ 7 वर्षदेखि 16 वर्षभित्र भयो, त्यो आफै विचार गर्नु। 7 वर्षदेखि 16 वर्षभित्र सङ्कटा गरेर चल्यो, त्यतिखेर एक्सिडेन्ट भयो कि बोर्डिङ स्कुल चेन्ज भयो कि चाहिँ 18 वर्षदेखि 24 वर्षभित्र एक्सिडेन्ट भयो, त्यो आफै अध्ययन गर्नु होला। हामीले तपाईँलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गरेका छौँ। मानिसको जीवन कस्तो हुन्छ र ग्रहले मानिसलाई कस्तो बनाउँछ, त्यो तपाईँहरूले अध्ययन गर्नु। त्यसो भएर दिन दशा ग्रहहरू हुन्छन् भन्ने गरिन्छ। अब तपाईँलाई कतिले विश्वास लाग्छ लाग्दैन, त्यो आफूले विचार गर्नु। चौथो स्थानको मालिक 6औं 7औं 8औं स्थानमा गएर बसो, राहु केतु शनि मङ्गलसँग पापी ग्रहसँग बस्यो भने ऊ जन्मिँदा बित्तिकै उसको आमाको मृत्यु हुन्छ भनेको छ। ग्रहका यो गुरु यस्ता हुन्छ। त्यसो भएर यो शुक्रबारको दिन व्रत लिइन्छ, किन लिइन्छ र शुक्रबारको दिन व्रत लिने आवश्यकता किन छ? कुनै एक नगरमा एक परिवार बस्दथ्यो, सत्ययुगको कुरा हो। एउटा घरमा परिवार बस्दाखेरि त्यसमा 6 भाइ सन्तान छोरा थिए। 7 भाइमध्ये 6 भाइले काम गरिरहने, एउटा कामै नगर्ने, भोग्लाए खाने, नत्र कसैले नगर्ने, कामै नगर्ने। यस्तै समय परिस्थितिमा उसलाई नराम्रो ग्रह चल्यो, राहु शनि चल्यो। राहु शनि चलेको हुनाले ऊ विदेश जानु पर्यो। राहु शनि मङ्गल चलेको बेला तपाईँहरू विदेशमा भिसा आउँछ है, लगाउनुहोस् भन्छु मैले। बुध बृहस्पति शुक्र चल्यो भने नेपाल आएर गएको कि नेपाल छ कि अहिले चाहिँ आएर गयो भन्छु मैले। त्यसो भएको कारणले शुक्र ग्रह चलेको बेला मानिसले घर बनाउँछ, जग्गा किन्छ, बिहा गर्छ, छोरी जन्माउँछ, लक्ष्मीको प्राप्ति हुन्छ, धन पैसा कमाउँछ भनेको छ। यस्तै समयमा त्यहाँ चाहिँ 7जना छोरामध्ये 6जना काम गर्ने, मिहिनेत गर्ने, एउटा नगर्ने छ। त्यही समयमा उसले 7वटा छोराको विवाह भएपछि एउटाको विवाह भएपछि उसले आफ्नो श्रीमती छाडेर प्रदेश जानुपर्ने भयो, नराम्रो ग्रह चलेपछि। अनि नराम्रो ग्रह चलेपछि उनले विवाह गरेर घरमा श्रीमतीलाई भने म विदेश जाँदैछु, म प्रदेशमा जाँदैछु, तिमी घरमा पति प्रथामा बसे। म अब प्रदेश जानुपर्ने भयो, म प्रदेशमा बाट राम्रोसँग घर फर्केर आउनेछु, आफ्नो धर्म पति प्रथामा बस्नु र भनेर श्रीमतीलाई आशीर्वाद दिएर उनी विदेशतिर लागे। विदेशतिर लागिसकेपछि उनको चाहिँ सासू ससुराले बुहारीलाई अपमान गरे। समयमा खान नदिने, भोकै राख्ने, काम मात्रै गराउने, वन जङ्गल मात्रै पठाउने। अनि उनको बिहाल दुःख कष्ट हैरानी भयो। दुःख कष्ट हैरानी भइसकेपछि उनीले जीवन गुजेरा चलाउन गाह्रो भएपछि वनका दाउराहरू बेचेर मात्र जीवन चलाउनु पर्ने, नत्र जीवन धान्नै गाह्रो भयो।
त्यसो भएपछि उनले त्यस्तै जीवन दुःखदायी जीवन वन जङ्गल गरिरहँदा उनले चाहिँ कुनै महिलाहरू भेला जम्मा भएर सन्तोषी माताको पत्र लिएको पूजाआजा गरेको देखेर त्यहाँ उनले गएर सोधिन्, यो के गरेको, यो गर्दा के हुन्छ भनेर उनले सोद्धाखेरि उनीहरूले भने, आयु धर्न कुशल लस्यत चिरायुस्ते गोवादी वृद्धि सहित धनधान्य ऐश्वर्य विजयस्तु रिपु छे सन्तान वृद्धि सहित हरिभक्ति रस्तु निर्धन भए भने धन प्राप्ति हुन्छ भनेर यी 5 वटा श्लोक दिए। सन्तान वृद्धि पनि हुन्छ भनेर, धनधान्य ऐश्वर्य सुख समृद्धि हुन्छ भनेर उनीहरूले भने। घरमा चाहिँ शान्ति स्वस्ति कलह झै झगडा भएछ, सासू ससुराले मलाई घरबाट निकालिसके, खाना दिँदैनन्, लाउन दिँदैनन्, मेरो जीवन दुःखदायी भयो, दिदीबहिनी तपाईँले यो के गर्नुभएको भन्दा सन्तोषी माताको व्रत लियो भने यति प्राप्त हुन्छ भनेर भने। अनि धन दरिद्रताको नाश हुन्छ, घरमा शान्ति हुन्छ भनेको छ। त्यसो भएर राहु शनि मङ्गल चल्यो भने घरमा झै झगडा पर्ने, छुट्टिने, तनाव टेन्सन आउने कारणै त्यही। र निर्धन भए धन प्राप्त हुन्छ, लक्ष्मीको वास हुन्छ, मनको चिन्ता, घरमा सुख पाइन्छ र पुत्र नभएकालाई पुत्र प्राप्ति हुन्छ। आफ्नो लोग्ने परदेशमा गएको छ भने चाँडै घर फर्केर आउँछ, शुक्र ग्रहको व्रत बस्नाले, सन्तोषी माताको व्रत लिनाले भनेको छ। तपाईँहरूलाई मैले भन्छु, मङ्गल ग्रहले दुःख दियो भने गणेश भगवान्लाई मान्नुहोस्, छोरा छैन भने मङ्गल ग्रहलाई मान्नुहोस्। सन्तोषी माताको व्रत लिए पनि पुत्र प्राप्ति हुन्छ, पुत्र नहुने मानिसले। त्यसो भएर तपाईँहरूले भन्नुहुन्छ नि, हामी चाहिँ मनोकामना दर्शन गर्ने, पशुपति दर्शन गर्ने, कहाँ देउती बजे दर्शन गर्ने, फलानु देवीको दर्शन गरेको त फ्याट्टे छोरो भइयो भन्नुहुन्छ। ग्रह विदित प्रक्रिया त्यही। त्यसो भएर उनले सोधेपछि पुत्र नहुनेलाई पुत्र लाभ हुन्छ, आफ्नो लोग्ने बाहिर विदेशमा गएको छ भने चाँडै घर फर्केर आउँछ, धनको अभाव हुँदैन, रोगबाट छुटकारा मिल्छ, सन्तोषी माताले सबैको इच्छा चाहना पुरा हुन्छ र सन्तोषी माताको कृपाले सबै मनोकामना पुरा हुन्छ र सन्तोषी माताको व्रत लिने गरिन्छ भनेर जवाफ दिए। र यसरी पूजाको विधान विधि भएर गर्नु भनेर उनले सिकाइदिए उनलाई सिकाइदिएपछि व्रतको विधान भनेछ। त्यसो भएर गुण चना लिनु, शुक्रबारको दिन गुण र चनाको इच्छा अनुसारको गच्छे अनुसारको पैसा द्रव्य राख्नु र सन्तोषी माताको व्रत लिनु। व्रत लिनुभन्दा पहिला व्रत सुरु गर्दाको दिन एउटा कलश स्थापना गर्नु, कलश स्थापना गरेर सन्तोषी माताको फोटा राख्नु र त्यसमा नित्य निरन्तर पूजा गर्नु, घिउको बत्ती बाल्नु, एउटा कलश राख्नु। 3 महिनामा फल प्राप्त भइसक्छ सन्तोषी माताको व्रत लियो भने। कोहीले ग्रह खोटो छ भने 3 वर्ष पनि लिनुस्। ग्रह खोटो भनेको के? शुक्र ग्रह निज घरमा छ, अशुभ घरमा छ, तपाईलाई विवाहमा सन्तानमा हानि नोक्सानी छ भने 3 वर्षसम्म लिनुस् पनि भनिएको छ। त्यसो भएर कथामा गुण चनालाई भोग लगाइसके, पूजा गरिसकियो भने गाईलाई खुवाउनु, गाईलाई खुवाए पनि हुन्छ। र सुन्नेलाई कथा सुन्नु हरेक शुक्रबारको दिन र कथा सुन्नेलाई घरमा त्यही कलशको जलले अभिषेक गर्नु र कथा सुन्ने मानिसलाई सबै प्रसाद बाँडिदिनु। र त्यही भएर गाउँघर कथामा सत्यनारायणको पूजा गरे हैन अरे, प्रतिबन्ध छ अरे, त्यहाँ विवाह छ अरे, भोज भतेर छ अरे भन्छ नि, त्यही विधि प्रक्रिया हो। त्यसो भएर सत्ययुगमा इष्टमित्र बन्धु बान्धवहरूलाई ब्राह्मणलाई दक्षिणा दिनु, बन्धु बान्धव इष्टमित्रहरूलाई भोजन गराउनु, पुडी तरकारी खिर पकाउनु, खुवाउनु भनेको छ सन्तोषी माताको। त्यसो भएर कुनै मानिसले जन्मोत्सव बनाउँदा वृद्धाश्रममा गएर खिर रोटी पुडी बनाएर तरकारी बाँड्छन्। विधि पद्धति त्यही नै, जे गरे पनि त्यही। र गराउनु, ब्राह्मणलाई दक्षिणा दिएर खुसी पार्नु र ब्राह्मणबाट आशीर्वाद थाप्नु भनेको छ। थाप्नु, आशीर्वाद माग्नु। घरमा माछा मासु पेय पदार्थ लागु पदार्थ दुर्व्यसनी पदार्थ त्यस दिन सेवन नगर्नु र चिचिन्ना घिरौँला लौका फर्सी करेला मुसुरो अडरको दाल तरकारी नखानु व्रत बस्दाका दिन भनेको छ। किन भन्दाखेरि यी अपशब्द प्रयोग हुन्छन्, यी अपशब्द प्रयोग हुने चिजवस्तुहरू अशुभ मानिन्छ भनेको छ। त्यसो भएर व्रत बस्दा दिन चिचिन्ना घिरौँला लौकी फर्सीको तरकारी नखानुस् भनेको छ। र यसरी आशीर्वाद माग्नाले घरमा ऐश्वर्य प्राप्त हुन्छ भनेको छ। यसरी उनी व्रत बस्न थालिन्। उनी व्रत बसेपछि सन्तोषी माताको व्रत ध्यान मनन
सुख पाउनको लागि गरिन्छ। यसै व्रत बस्दा बस्दै उनको श्रीमान विदेश सन्तोषी माताको व्रत लिँदा विदेश गएको श्रीमान घर फर्केर आए। विदेश गएपछि पति घरमा धन सम्पत्ति ऐश्वर्य लिएर आएर घरमा अलग भई नयाँ घर महल दरबारमा बस्न थाले। उनको जीवन सुखमय बित्यो। त्यसो भएर श्रीमान विदेश छ, यहाँ आउने बेला श्रीमती घरमा छैन, त्यस्तो प्रवृत्ति छ। अब श्रीमान विदेश छ, उतै बिहा गरेर 2-3 वटा बिहा गरेको छ। अब चलन प्रवृत्ति त्यस्तो छ। त्यही भएको कारणले के गर्ने त, आफूले कर्म पनि बुझ्नुपर्छ कि मेरो कर्म के छ भनेर। अनि यसरी सत्यको कुरा हो, सन्तोषी माताको उनको कर्म व्रत ध्यान खुसी भइन् र उनको विदेश गएको पतिलाई घरमा ल्याइदिन्। धन सम्पत्ति ऐश्वर्य भयो र उनी सुखी सम्पन्न भए। अनि उनी त पहिला गरिब थिइन्, त्यसो भएर उनको सबैले रिस डाहा गर्न थाले। छिमेकीहरूले पहिला गरिब थियो, अपमानित भएको थियो, विदेश गयो, श्रीमान धन सम्पत्ति लिएर आयो, ऐश्वर्य महल दरबारमा बस्न लाग्यो भनेर छर छिमेकी बन्धु बान्धव दाजुभाइ रिस गर्न थाले। रिस डाहा र उनीहरूको जति रिस डाहा गर्दै जान्छन् त्यति हानि नक्सानी हुँदै गयो। सत्यको कुरा हो। उनलाई त सन्तोषी माताको वरदान छ। त्यसो भएर रिस डाहा जति रिस गर्दै गए थिए उनीहरू हानि नक्सानी बिहोर्दै जान पर्यो। उनको स्तर उन्नति बढ्दै गयो। उनीहरू सुखी सम्पन्न मन वचन कर्म धर्म ध्यान आफ्नो भाग्य होइन कर्म गर न एक दिन आउँछ भनेर अरूलाई आशीर्वाद दिन थालिन्। र सन्तोषी माताको ले उनलाई आशीर्वाद दिएर सन्तोषी माता अन्तर्ध्यानमा भइन्। अन्तर्ध्यान भइसकेपछि उनलाई माता दैवी शक्ति प्राप्त भयो। महिलालाई माता आउँछ नि, विधि पद्धति त्यही नै। अनि उनलाई माता चढ्यो। माता चढिसकेपछि उनीसँग सबै फूलपाती अक्षता लिएर बिन्तीपूर्वक प्रार्थना गरेर उनीबाटै आशीर्वाद माग्न थाले र उनलाई पूजा गरियो। सन्तोषी माताको व्रत कथा त्यही। आज शुक्रबारको त्यसो भएको कारणले सन्तोषी माता कसै महिलालाई माता चढ्नुपर्ने कारण त्यही। यो सत्ययुगमा भएको थियो, त्यही भएर अहिले कोही माता छ अरे माता बनाएको छ अरे भन्छ नि, कारण त्यही। त्यसो भएर के रहेछ त, कर्म गरेपछि फल प्राप्त हुन्छ। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, एउटै स्कुलमा एउटै कोठामा 100-150 जना विद्यार्थी हुन्छन्। एउटा विद्यार्थी ट्यालेन्ट हुन्छ, अरू हुन सक्दैन। सरले त सबैलाई एउटै पढाएको के, सबैभन्दा दिन दशा ग्रह बलिया लिएर आएपछि तपाईँहरूलाई मैले भन्छु, तपाईँको छातीमा हानेको गोली पनि उछिट्टिएर जान्छ कि। तपाईँको दिन दशा आएको छैन भने केही पनि हुँदैन। दिन दशा नराम्रा लाग्यो भने जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुर, शिक्षा दिने गुरु। त्यसो भएर मैले तपाईँहरूलाई भन्छु, गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु ब्रह्मा भनेको के? जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुर, शिक्षा दिने गुरु, मन्त्र दिने गुरु। गुरु ब्रह्मा, ब्रह्माजी भन्दा पनि ठुला। गुरु विष्णु, विष्णु भगवान भन्दा पनि ठुला। गुरुदेव हजुर देवता जस्तै हो, भगवान जस्तै हो, अर्थी उपदेश दिने, हामीलाई कुबाटोबाट सफल बाटोतिर बाटो देखाइदिने, आँखा खोलिदिने। त्यसो भएर गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव गुरु महेश्वर, महेश्वर जस्तै शक्तिशाली पनि हुनुहोस् है भनेको। गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। त्यसो भएर यो सबैभन्दा ठुलो के छ भन्दा, जन्म दिने मातापिता, कन्यादान दिने सासू ससुर, शिक्षा दिने गुरु, कर्म दिने गुरु, पञ्च पिता भनेको छ। त्यसो भएर पृथ्वी पनि पिता हुन्। पृथ्वीमा जो मानिस जसरी जन्मिन्छ उसलाई पृथ्वीले पाल्न करलाई छ। त्यसो भएर पञ्चपिता भनिन्छ। अब अहिलेको जमानादेखिको पञ्चपिता भने आफ्नै शिक्षा दिने गुरुले विभिन्न विकृति विसङ्गति गर्छ आफ्नै शिक्षार्थी विद्यार्थीमाथि, देखिरहनु भयो होला तपाईँहरूले। अनि ती मान्छे पनि अपराधी हुन्। तिनीहरूले अर्को जुनीमा अपराधको भोग भोग्नै पर्छ, यो जुनीमा नभोगे पनि। त्यसो भएर के रहेछ त, कर्म गर्ने हो। कर्म गर्दा गर्दै अवरोध आयो, किन आयो, के कारणले आइरहेछ, त्यो विचार गर्नुपर्छ। कर्मै नगरिकन त अब मैले त तपाईँहरूलाई भन्छु, बसेर खानुहोस्, ग्रहका शान्ति स्वस्ति गर्नुहोस्, खाना लाउन दिन्छ भन्ने होइन। विभिन्न बाधा अडचनहरू आइरहेछ, ती बाधा अडचनहरूबाट रोकथाम हुन्छ कि यो विधितिर जानुहोस् भन्ने। त्यसो भएको कारणले कसैको पनि जीवन पद्धति ग्यारेन्टी छैन कि। यो मानव जीवन हो भने यही मानवले बनाएका सामान चिजवस्तुहरू ग्यारेन्टी वारेन्टी हुन्छ र? सम्भवै छैन। यो मानवको जीवन त कस्तो छ भन्दाखेरि कुन दिन कुन रात कुन भेट अन्तिम हुन्छ कसैलाई थाहा छैन।
अब थाहा छैन कुन दिन कुन रात अन्तिम हुन्छ भनेर हामीले जे पाए त्यही गर्न त भएन। नियम कर्म सङ्गत आफ्ना धर्म कर्म रीतिरिवाज चालचलन परिवेश अनुसार आफ्नो कर्म गर्नु पर्यो, कुरो त्यति मात्रै। त्यसो भएर के हुन्छ भन्दा सास हुने बेलासम्म मानिसलाई आश हुन्छ। त्यसो भएर कर्म नै ठुलो हुन्छ, भाग्य होइन। कर्म कस्तो लिएर आउनु भएको छ तपाईँहरूले, त्यो कर्मको विधि पद्धति बुझ्ने हो तपाईँहरूको चिनाको कुण्डली। त्यसो भएर तपाईँहरूलाई मैले भन्छु आत्तिने र मात्तिने गर्नु हुँदैन। तपाईँको सन्तानहरूमा पढाइ भएको छैन, अवरोध आइरहेछ, किन पढाइमा अवरोध आइरहेछ, के कारणले आइरहेछ त्यो विचार गर्नुहोस्। पढ्नै नआउनु पर्ने कारण के छ? कसैको मान्छे स्वदेश विदेश गएर बस्नुपर्ने, कोही नेपालमै बस्नुपर्ने, कुनै जागिर खाए निलम्बन हुनुपर्ने, कोही जागिरमा गए फालिएर आउनुपर्ने। त्यसो भएको कारणले के हुन्छ भन्दा कर्ममै छैन भने बल गरेर हुँदैन मेरो हजुर भन्छ, तर कर्म चाहिँ लिएर आउनुपर्छ। तर कर्म लिएर आइन मैले त रहन्छ भनेर गर्न छोड्न त भएन नि, तर गर्न पर्यो। विधि पद्धति कर्म आफ्नो उद्देश्य काम गर्नु छोड्यो, त्यो भएर सफल हुन्छ। त्यसो भएर अब कोही फर्स्ट हुन्छ, कोही फेल हुन्छ, किन त? उसको मिहिनेत कर्म उसलाई दिनुपर्ने फल कस्तो दियो त? त्यति मात्रै। त्यसो भएर यो जीवन पद्धति भनेको कस्तो छ भन्दा चाहे तपाईँ क्रिस्चियन हुनु, चाहे मुस्लिम हुनु, चाहे हिन्दू हुनुहोस् होइन, चाहे बौद्धिस्ट हुनु, जेसुकै हुनुहोस्, पृथ्वीमा हामी यही माटोमा जन्मिएको, हामी यही माटोमा विलय हुने हो। त्यसो भएर खाने चाहिँ भातै हो, जाने घाटै हो। त्यसो भएर कर्म उद्देश्य चिन्नुपर्छ। सबै मानिसको पृथ्वीमा कसैलाई अजम्मरी छैन। 3,36,00,000 जीव जन्तुहरूको पृथ्वीमा जन्म हुन्छ। जन्मेर ती सबै चिजवस्तुहरू नष्ट हुन्छन्, कुनैको छिटो हुन्छ, कुनैको ढिलो हुन्छ। त्यसो भएर तपाईँहरूकै चिनाको कुण्डलीमा हुन्छ जन्मदिने मातापितासँग कस्तो व्यवहार गर्ने, मातापिताको धन सम्पत्ति युज गर्ने नगर्ने, मातापिताको समय अवस्था व्यवस्था तपाईँहरू जन्मिसकेपछि कस्तो कर्म गराउने, मातापिताको धन सम्पत्ति छ छैन, नभएर चाहिँ आफै कमाउनु भएको हो कि पैतृक सम्पत्ति प्राप्त हुन्छ हुँदैन, त्यो तपाईँहरूकै चिनाको कुण्डली। तपाईँका दुईटा माता हुने, पिताले 2-3 विवाह गर्ने, कुनै केटीको 4-5वटा विवाह हुने, विवाह भएर डिभोर्सतिर धकेलिने, राष्ट्रपति योग पर्या हुन्छ, राजनीतिमा लागि मन्त्री हुन्छ, श्रीमान श्रीमती। अब तपाईँहरू आफै विचार गर्नुहोस् न, मागी विवाह गर्नुहुन्छ, कोहीले एरेन्ज म्यारेज गर्नुहुन्छ, कसैले चाहिँ लभ म्यारेज गर्नुहुन्छ, कसैले पेपर म्यारेज गर्नुहुन्छ। त्यो चाहिँ के हुन्छ त पछि गएर किन चाहिँ भाङ भ्रष्ट हुन्छ होला। तर तपाईँहरूको चिनाको कुण्डली त्यस्तै हुन लेखेको हुन्छ, त्यो भउनै पर्छ। त्यसो भएको कारणले त्यो आफूले अध्ययन मनन गरेर अगाडि बढ्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर हुन्छ, कहाँदेखि हुन्छ, उहाँलाई स्वागत। हेलो हेलो हेलो, नमस्कार हजुर। हजुर नमस्ते। हजुर भन्नुहोस् कहाँदेखि होला? म गुल्मीदेखि हो गुरु। गुल्मीदेखि। भन्नुहोस् कसको बारेमा? दाइको बारेमा। दाइको बारेमा, आफ्नो बारेमा बुझिसक्नुभयो? हजुर। भन्नुहोस् दाइको जन्म साल महिना कति? 49 साल। हजुर। असोज 25 गते आइतबार जाने, सोमबार लाग्ने। तपाईँले समय भन्नुहोस्। 3:05 जाँदा लेखेको छ सर तिनामा। तपाईँको 2049 साल 6 महिना 25 गते बिहानको 3:25 5 मिनट जाँदा लेखेको छ। हजुर। ल जन्म जिल्ला? गुल्मी। गोल्मी। ठिक छ, हेरौँ के अरे अब तपाईँको दाइको नाम राशि नक्षत्र के मिल्या छ मिल्या छैन, तपाईँको दाइ स्वदेश विदेश सरकारी जागिर के गर्नुभएको छ हेरौँ के अरे है। हजुर। अनि तपाईँको दाइको के बारको जन्म भन्नु अरे? आइतबार जाने, सोमबार लाग्ने। के राशि हेर्नुहुन्छ? मकर। यो टेलिभिजनबाट छुट्टिनुहोस्, हस्त धन्यवाद। तपाईँको नाम राशि नक्षत्र बार केही पनि मिल्दैन, म असमर्थ छु, सरी है त। अर्को दिन यकिन गरेर आउनु होला। यस्तै भने दर्शक हामी छोटो विज्ञापनपछि तपाईँहरूसँग पुनः प्रसारणमा जोडिन्छौँ। तपाईँहरू पनि टेलिफोनमा नित्य निरन्तर प्रयास गर्नुहोस्। के तपाईँ ज्योतिषीय परामर्शको खोजीमा हुनुहुन्छ? लुम्बिनी, कर्णाली र सुदूरपश्चिमका दर्शकहरूले राज ज्योतिषालय तथा वास्तु परामर्श सेवा केन्द्र सुर्खेतको वीरेन्द्रनगरमा सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 9868 93 66 50, इमो, बोतिम वा भाइबर र व्हाट्सएपमा सम्पर्क गर्न सक्नुहुनेछ। आफ्नो भूत, वर्तमान र भविष्यप्रति चिन्तित हुनुहुन्छ? नोकरी, निसन्तान, सन्तान खेर जाने, दुर्घटना, रोग लगायत समस्याले सताएको छ? रोजगारी नपाएर भौतारी रहनु भएको त छैन?
यी समस्याको समाधानका साथै उपचार, ग्रह शान्ति, वास्तुशास्त्रको सल्लाह र चिना बनाउनका लागि यो हो टेलिभिजनमा हरेक दिन बिहान 6 बजेदेखि 7 बजेसम्म यो हो ज्योतिष दर्शन। ज्योतिषी शिवराज गौतम। फोन नम्बर 98 68 16 35 36 01 44 87 641। त्यसो भएर तपाईँहरूको चिनाको कुण्डलीमा के गरी खान लेखेको छ त्यो गरी खानुहोस् भन्ने हो कि। अब के हुन्छ भन्दाखेरिमा तपाईँहरूको कर्म उद्देश्य सरकारी जागिर छ कि विदेश छ कि स्वदेश छ कि उच्च अधिकारी बन्ने योग छ कि भविष्यमा जागिर खाएर निलम्बन हुने योग छ कि सानो कार्यमा हात हालेर ठुलो उद्योगपति बन्ने योग छ कि त्यो आफूले अध्ययन गर्नुपर्छ। यस्तै भने दर्शक हाम्रो टेलिफोन सम्पर्कमा कुनै कलर आइसक्नु भएको छ, कहाँदेखि हुन्छ उहाँलाई स्वागत। हेलो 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 नमस्कार हजुर। नमस्कार गुरु। हजुर भन्नुहोस् कहाँदेखि होला? ए म यता रूपन्देहीदेखि हो। रूपन्देही, भन्नुहोस् कसको बारेमा? ए मेरो भाइको। भाइको जन्म साल महिना कति बताउनुहोस्? हजुर 2057 साल। हजुर भदौ 10 गते। 5 महिना 10 गते समय भन्नुहोस्। समय शनिबार साँझ 4:45। बार चाहिँदैन, 4:45। शनिबार। जन्म जिल्ला? जन्म जिल्ला रूपन्देही। रूपन्देही हो। अब तपाईँको भाइ त 21-22 वर्षको लाग्नुभयो त होइन? हजुर हजुर। शनिबारको जन्म, मिथुन राशि आउँछ। के राशि हेर्नुहुन्छ? हजुर मिथुनै छ। मिथुनै हेर्नुहुन्छ? हजुर। अनि तपाईँको भाइले साइन्स र मेडिकल सम्बन्धी, कमर्स सम्बन्धी अध्ययन गर्नुपर्छ। तपाईँको भाइ विदेशै जान्छन् भनेको छ, कहाँ पठाउनु भएको? अहिले त घरै छ गरे। अहिले सिद्धा गरेर चल्या होला, भविष्यमा विदेशको यात्रा नै हुन्छ। साइन्स र कमर्स मेडिकल के पढाउनु भएको छ? कमर्स छ, अहिले त कमर्स पढिरहेको। 22 वर्षको सिद्ध गरेर चलो, 20 वर्षदेखि 27 वर्षमा सिद्ध गरेर चलो। अहिले घरै छन्, विदेश गएको छैन। के सानोतिनो जब गरेछन् कि पढ्दैछन्? अहिले त पढ्दैछ। यो टेलिभिजन हेर्दै गर्नुहोस्। अहिले टेलिफोनबाट छुट्छु। हस्, धन्यवाद। हल भन्नुभएको छ 2057 साल 5 महिना 10 गते शनिबार परेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। पुनर्वसु नक्षत्र तेर्सो चरण हाबाट नाम उठेको छ। राशिमा मिथुन राशि छ। क घ ङ छबाट हबाट हाबाट आउला त्यो विचार। चर लग्नबाट सुरु भएको छ। चर लग्नबाट सुरु भएको मान्छे विदेशै जान्छ। लग्नमा द्वितीय स्थान, तेर्सो स्थानमा कुनै ग्रह छैन, चौथो स्थानमा छैन, पञ्चम स्थानमा शनि बृहस्पति छ। पञ्चम स्थानको शनिले हार्ड विषयमा अध्ययन गर्नुपर्छ, साइन्स सम्बन्धी, कमर्स सम्बन्धी, म्याथमेटिक्स सम्बन्धी, इन्जिनियर सम्बन्धी। पञ्चम स्थानको शनिले 11-12 भन्दा मात्र पढ्न दिँदैन। 11-12 मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर लेख्छ भनेको छ। पञ्चम स्थानमा शनि र बृहस्पति छ। यस्ता मान्छे विवादित हुन्छन्। यस्ता मान्छेले भविष्यमा धर्म पनि परिवर्तन गर्छन् भनेको छ। शनि र बृहस्पति त्यसैमा बस्यो भने जग्गा जमिन जहाँ किन्यो त्यो बाटो परिदिन्छ, विवाद आइरहन्छ भनेको छ। एउटै विषय लागेर पछाडि पार्छ, 2 नम्बर 5 नम्बर नपुगेर डिभिजन फुत्किन्छ भनेको छ। पञ्चम स्थानमा शनिले 11-12 मिहिनेत गरेर पढ्यो भने अगाडि डाक्टर पनि लेख्छ। शनि र बृहस्पति त्यसैमा बस्यो भने 11-12मा एउटा विषय, ब्याचलरमा फ्याकल्टी चेन्ज पनि गर्न सक्छ यस्ता मान्छेले भनेको छ। शनि र बृहस्पति विवादित योगको शान्ति गर्नुहोस्। 6औं स्थानमा राहु र चन्द्रमा छ। 6औं स्थानको चन्द्रमाले चिसोबाट समस्या आउँछ। राहु र चन्द्रमाले चन्द्रग्रहण हुन्छ। चन्द्रग्रहणले यस्ताको धन पैसा हातमा टिक्दै टिक्दैन, अरूले खाइदिन्छन्। सानामा ज्यान्डिस निमोनिया हुन्छ। जन्मदिने माता पिताको स्वास्थ्यमा छिट्टै समस्या आउँछ। अझ सबैभन्दा ठुलो समस्या मातालाई आउँछ भनेको छ। राहु र चन्द्रमा चन्द्रग्रहण छ। चन्द्रग्रहणले हातमा धन पैसा टिक्दैन, माताका सर्जरी अपरेसन हुने, मातालाई श्वास प्रश्वास, दम, रक्त नसा सम्बन्धीको रोग लाग्छ भनेको छ। सप्तम स्थान मङ्गल छ। सप्तम स्थानको मङ्गलले माङ्गलिक योग बनाउँछ। सप्तम स्थानको मङ्गल निज घरमा छ। बाइक गाडीबाट दुर्घटना योग छ भनेको छ। अब भएको छैन। अष्टम स्थानमा सूर्य र बुध छ। अष्टम स्थानको सूर्य र बुधले आयुमा पनि समस्या ल्याउँछ भनेको छ। अष्टम स्थानमा सूर्य र बुध बुधातिथि योग छ। सिंह राशिमा बसेछ, सरकारी जागिर दिन्छ भनेको छ। भाग्य स्थानमा शुक्र छ। भाग्य स्थानको शुक्रले 25 वर्षभित्र जागिर खानु, बिहा गर्नु, छोरो जन्माउनु, 22 वर्षदेखि 25 वर्षभित्र बिहा गरिसक्नु, छोरो जन्माइसक्नु, केही जागिर खाइसक्नु, विदेश गइसक्नु भन्छ। 25 वर्षमा तपाईँको भाइको भाग्य उदय हुन लाग्छ। 10औंमा कुनै ग्रह छैन, 11औंमा छैन, 12औं स्थानमा केतु छ। 12औं स्थानको केतुले अलिकति हातखुट्टामा चोटपटक लाग्छ भनेको छ। दुर्घटना भयो भएन। राहु र चन्द्रमा चन्द्रग्रहण, शनि र बृहस्पति विवादित योग, माङ्गलिक योगको शान्ति गरेर अगाडि बढ्नु होला। अब यो यहाँ त्यहाँ त्यो कुरो होइन। तपाईँले लामो गफ गर्न मन लाग्छ भनेपछि दिउँसो फोन गर्नुहोस्, होइन भने यो लाइभ प्रोग्राममा घरमा बसे जस्तो कुनै भलाखुसारी गरे जस्तो हुँदैन।
अनि तपाईहरुमा मात्रै घरको मान्छेले मात्रै हेर्नु भएको छैन यो कार्यक्रम। विश्वमा 192 देशहरुमा स्वदेश विदेश विदेशीले नहेर्नन् विदेशमा बस्ने नेपालीहरु कति हुन्छन्, ठुला भद्र बलादमी गुरु सबैले हेर्छन्। त्यसो भएको कारणले राम्रोसँग सही सभ्यता प्रयोग गर्नु होला। तपाईको भाइलाई सिद्ध गरेर चल्या छ 20 वर्षदेखि 27 वर्षमा बिहा गर्नु, सानोतिनो जागिर खानु, पढाइमा स्तर उन्नति हुनु, मातापिताको जागिर छ भने प्रमोसन हुनु, घर बनाउनु, जग्गा किन्नु, मातापिताले घरमा डेकोरेसन चेन्ज गर्नु, बाइक गाडी किन्नु सिद्ध गरेर चल्या छ। 20 वर्षदेखि 27 वर्षमा राम्रो छ। तपाईको भाइ सानामा लोटेर चोटपटक लाग्यो कि के भयो, नत्र भने 20 वर्षभित्र चोटपटक लागिसक्नु पर्ने हो। उता मंगल ग्रह चल्या रहेछ 5 वर्षदेखि 9 वर्षसम्म स्कुल बोर्डिङ चेन्ज हुने, चोटपटक लाग्ने, हातखुट्टामा यताउता। 14 वर्षदेखि 21 वर्षमा शनि ग्रह चल्या बेला चोटपटक लाग्यो, मुद्दा मामला आयो कि के भयो, नत्र भने अहिले सिद्ध गरेर चल्या छ, अहिले राम्रो छ। 27 वर्षदेखि 35 वर्षमा निकै ठुलो संघर्ष, जीवन आफ्नै केही समस्या होला जस्तो छ, त्यो आफैले अध्ययन गर्नु होला। 27 वर्षदेखि उता राहु चल्छ, 36 वर्षमा राहु बाउ खाउ गृह त्यागम सर्पवासम, आफैले हानि नक्सानी पुर्याउँछ भन्छ। आयुमा पनि समस्या छ, आफै विचार गर्नु होला। सबै ग्रह पापी ग्रहहरू मात्रै केन्द्रपति छन्, दुईटै ग्रह, अरु कुनै पनि शुभ ग्रह केन्द्रपति छैन, त्यो आफैले अध्ययन गर्नु होला। हामीले तपाईहरुलाई यिनै विषयवस्तु सम्बन्धी नै जानकारी गराइरहेका छौँ। त्यसो भएर तपाईहरुसँग सँगै जन्मेको मान्छे कोही 100 वर्ष बाँच्नु पर्ने, कोही छिटै मृत्यु हुनु पर्ने। तपाईकै राशि त 12वटै राशि हुन्छन्, विश्वमा 8 अरब जनसङ्ख्या छ। त्यो 8 अरब जनसङ्ख्यामा कोही मान्छे छिटै मृत्यु हुनु पर्ने, कोही धेरै लामो समय बाँच्नु पर्ने, कोहीका सर्जरी अपरेसन हुनु पर्ने, कोहीलाई केही पनि नहुने, कोहीलाई ढुङ्गो मुडो माटो खाए पनि केही पनि नहुने, कसैलाई केही चीज खानै नहुने, कारण के होला त्यो अध्ययन गर्नुस् न तपाईहरु। त्यसो भएर तपाईहरुले साइन्समा पढ्नुहुन्छ, सूर्यलाई सुन, चन्द्रमालाई मुन, मंगललाई मार्स, बुधलाई मर्करी, बृहस्पतिलाई भेनुस, शनि शुक्रलाई बृहस्पतिलाई जेपिटर, शुक्रलाई भेनुस, शनिलाई स्याटर्न, राहु केतुलाई ड्रागन हेड, ड्रागन टिल, अरुणी वरुणी पनि छन्। साइन्समा त पढ्नुहुन्छ त, त्यसलाई लागू गर्नुस् कि। हामीले 8 9 10 मा पढ्या हो विज्ञानमा। सूर्यग्रहण चन्द्रग्रहण छन्, सबैभन्दा सूर्यबाट नजिक ग्रह बुध ग्रह, सबैभन्दा टाढाको डिस्टेन्समा शनि ग्रह कालो छ, सूर्य रातो छ, चन्द्रमा सेतो छ, औँसी हुन्छ, पूर्णिमा हुन्छ, शुक्ल पक्ष पूर्णिमा पक्ष सूर्यग्रहण चन्द्रग्रहण लाग्छ, पृथ्वी घुम्दै जान्छ, पृथ्वी र सूर्य चन्द्रमाको छाया पर्दाखेरि सूर्यग्रहण चन्द्रग्रहण हुन्छ। त्यत्रो पढिरहनु भएको, त्यो भएर अध्ययन गर्ने, बुझ्ने नबुझ्ने तपाईहरुको कर्म उद्देश्य हो। परापूर्व कालमा यो ज्योतिष शास्त्रलाई कर्मकाण्डतिर विधि पद्धतितिर नल्याउन जानेर मानिसहरू पछाडि परेका। त्यसो भएर के छ त भन्दाखेरि राम्रोसँग सही तरिकाले पढ्नु चाहिँ एस्ट्रोलोजी साइन्स हो भनिरहेको छु मैले, विज्ञान नै हो। जब मानिस शिक्षित बन्छ विज्ञानले के गर्छ? विकास गर्छ। विकास के को लागि हुन्छ? मानिसको स्तर उन्नति, जीवन सफल बनाउन हुन्छ। त्यसो भएको कारणले यो वैज्ञानिक जमाना हो है। यो वैज्ञानिक जमानामा हामी यसरी अहिलेको परापूर्व कालको जस्तो ढुङ्गे युग होइन, ढुङ्गे युग जस्तो जमाना छैन। अहिले मान्छे पृथ्वी छोडेर ब्रह्माण्डमा बस्न लागिसक्यो, मानिस यति विद्वान बनिसक्यो। त्यसो भएर हाम्रो जीवन कस्तो छ? हाम्रो फलदायी जीवन छ कि दुःखदायी छ कि समय परिस्थिति कस्तो छ? त्यो आफूले अध्ययन गर्ने। त्यो भएको कारणले चाहे तपाईँ स्वदेशमा बस्नुहोस् चाहे विदेशमा बस्नुहोस्, विभिन्न विश्वका वैज्ञानिकहरूले यसैको अध्ययन गर्छन्। भोलिको मौसम के हुँदैछ, रीतिरिवाज, चाल चलन, परिवेश, कस्ता दिन दशा नक्षत्र, कहिले वर्षा हुन्छ, कति गतेदेखि पानी पर्छ, कहिले मौसम के छ, त्यही अध्ययन गर्ने ग्रहकै खेल। त्यो आफूले अध्ययन। त्यसो भएर मौसमविदहरूले पनि नेपालमा चाहिँ अध्ययन गरिरहेका हुन्छन्। त्यो सम्बन्धी अध्ययन गर्ने नगर्ने त्यो तपाईहरुको विचार, जान्ने बुझ्ने नबुझ्ने आफ्नो इच्छा हो। इच्छा पनि हुनुपर्छ, आकांक्षा पनि हुनुपर्छ। जो मान्छेका हेराउनेवाला ग्रह हुन्छन् त्यो मान्छेले हेराउँछ। जो मान्छेको हेराउने ग्रह हुँदैनन्, भाग्य स्थानमा, कर्म स्थानमा, राज्य स्थानमा पापी ग्रह बसेका हुन्छन्, त्यो मान्छेको ग्रह नै त्यस्ता हुन्छ। ग्रहले कहाँ पुर्याउने, कसो बनाउने भने उसको खेल हुन्छ कि। उसलाई हानि नक्सानी पुर्याउनु छ भने त्यो हानि नक्सानी पुर्याइसकेर मात्रै बुद्धि विवेक आउने हो कि पहिले आएर बस्ने हो? त्यो आफ्नै कर्मको खेल, ग्रहकै खेल हुन्छ। यस्तै भने दर्शकबिन आजको ज्योतिष दर्शनको निर्धारित समय सिधिसक्यो भनेर हाम्रो प्राविधिकले जानकारी गराइसक्नुभएको छ। विभिन्न समय परिस्थितिमा विभिन्न दर्शकहरूका इच्छा आकांक्षा थियो होला। धेरै दर्शकहरूले फोनमा पनि ट्राई गर्नुभएको थियो। समय नै छोटो छ, समयले नेटो काटिसक्यो। सबैभन्दा अमूल्य समय नै हुन्छ। अब यो ज्योतिष कार्यक्रम चलाएर हजुरहरूको इच्छा आकांक्षा पूरा गरेर मात्रै पनि नहुने, विभिन्न समयअनुसार चल्नै पर्ने। यस्तै भने तपाईहरुको आजको दिन शुभ दिन, शुभ पल, शुभ समय बितोस्, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, शुभ आशीर्वाद। घरदेखि टाढाको यात्रा गर्दै हुनुहुन्छ भने शुभास्ते पन्थान सन्तु, तपाईको यात्रा फलदायी होस्, सुख होस्।
आजको गते अनुसार तारिक अनुसार जन्मोत्सव मनाउने दर्शकवृन्द अष्टचिरञ्जीवले दीर्घायु सुस्वास्थ्य प्रदान गरून् भन्दै यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। भोलि सही समयमा ज्योतिष दर्शन कार्यक्रम लिएर तपाईँ सामु उपस्थित हुनेछु। तपाईँहरू पनि आफ्नो विगत, वर्तमान, भविष्य, स्वदेश विदेश, सरकारी जागिर जुनसुकै विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने यस टेलिभिजनका स्क्रिनमा देखाइएका नम्बरमा सम्पर्क राख्न सक्नुहुनेछ। बिहान 7 बजेदेखि 10 बजेसम्म नाम दर्ता गराउनुहोला। 10 बजेपछि आफ्नो इच्छा आकाङ्क्षा खुल्दुली मेटाउन सक्नुहुनेछ। नमस्कार, धन्यवाद।